नमस्कार छ सबैलाई। आज फेरि म एउटा कविता लिएर उपस्थित भएको छु हजुरहरूको अगाडि। मेरो कविताको कारणले गर्दा यदि हजुरहरूको चित्त दुख्यो भने मलाई क्षमा गर्नुहोला। र यो कवितामा केही काल्पनिक कुराहरू र केही सत्य कुराहरू पनि छन्। यसमा हजुरहरू विचार गर्नुहोला। राम्रो लागे शेयर गर्नुहोला, राम्रो लागेन आफूसँग मात्रै राख्नुहोला। कविता नशा सम्बन्धी छ, जुन नशा बढिरहेको छ त्यस सम्बन्धी। कविता यसरी छ। पस्यो एउटा 16 वर्षे केटा अफिसमा। पस्यो एउटा 16 वर्षे केटा अफिसमा, शिखर सिगरेट दन्काई। इन्स्पेक्टर साहेब लेख्दै थिए केस अवैध 5 किलो चिनीको। एउटा धोती कुर्ता लगाएको मानिसलाई सामुन्ने बसाई। पस्यो एउटा 16 वर्षे केटा अफिसमा, शिखर सिगरेट सल्काई। के छ सर, सब ठिक छ नि? भन्यो उसले आँखा तेर्स्याई। खुट्टामा खुट्टा चढाउँदै बस्यो ऊ कुर्सीमा र दियो एउटा खुकुरी सिगरेट सल्काई। इन्स्पेक्टर साहेब लेख्दै थिए केस अवैध 5 किलो चिनीको। एउटा धोती कुर्ता लगाएको मानिसलाई सामुन्ने बसाई। किन ल्याइस् तैले चिनी पारीबाट? किन ल्याइस् चिनी तैले पारीबाट? पुलिसको आँखा छकाई। गर्यो तिमीले अपराध ठुलो, 5 किलो चिनीको पोका ल्याई। कानुनले छोड्दैन तिमीलाई बिना सजाय दिलाई। इन्स्पेक्टर साहेब लेख्दै थिए केस अवैध 5 किलो चिनीको। धोती कुर्ता लगाएको एउटा मानिसलाई सामुन्ने बसाई। मानिसले भन्यो, सर हम के करूं? सर हम के गरूं? घरमा खानाको एक दाना थिएन। 3वटा बच्चा, आमा र मेरो जनाना बसेका थिए घरमा मुर्झाई। त्यसैले हिम्मत गरे र बोर्डर पार गर्नमा सहे धेरै कठिनाई। आउँदा एगो पुलिस दाइले पकड्नु भयो र मतिर हेर्नु भयो अलिकति मुस्काई। मैले भने सर हाम्रालाई जान दिनु, म आएको छु उतापट्टि आफ्नो लुगाईलाई बसाई। तर उहाँ तर्केर हेर्नुभयो मधेसको जोस दिखाई। तर उहाँ तर्केर हेर्नुभयो मधेसको जोस दिखाई। मैले चुपचाप अगाडि बढे उहाँको हातमा 10 को नोट थमाई। मैले चुपचाप अगाडि बढे उहाँको हातमा 10 को नोट थमाई। 1 किलोमा 20 रुपैयाँ मात्र बच्ने हो सर। 1 किलोमा 20 रुपैयाँ मात्र बच्ने हो सर। अब हजुर नै बताउनु कसरी खुवाऊँ म उनीहरूलाई दिनको 100 रुपैयाँ कमाई। त्यसमा पनि तपाईहरूको रोल उनीहरूको जुत्ता। त्यसमा पनि तपाईहरूको रोल र उनीहरूको जुत्ता। कहिले भाग्छौँ गल्ली भएर कहिले लखेट्छ कुत्ता। कहिले भाग्छौँ गल्ली भएर कहिले लखेट्छ कुत्ता। काश कोरोनाले मारे हुन्थ्यो, यो काम त गर्नु पर्थेन मलाई यति शर्माई। काश कोरोनाले मारे हुन्थ्यो, यो काम त गर्नु पर्थेन मलाई यति शर्माई। इन्स्पेक्टर साहेब लेख्दै थिए केस अवैध 5 किलो चिनीको। धोती कुर्ता लगाएको एउटा मानिसलाई सामुन्ने बसाई। सिगरेट तान्दै हिँड्दैछन् ठिट्टा कपालमा जेल लगाई। सिगरेट तान्दै हिँड्दैछन् केटा कपालमा जेल लगाई। गाँजा भाङ पिउँदैछन् गजेडी केटा चिल्लममा आगो सल्काई। गिर्दैछन् यी ठिट्टाहरू नसाको खाईमा। बुवाले कमाएको पैसा लुटाई। खै कसले हेरिदिने यो समस्या? कसले गर्ने यो लडाई? खै कसले हेरिदिने यो समस्या? कसले गर्ने यो लडाई? पुलिस दाइहरू व्यस्त छन् चिनी कपडा र खद्दानको पछाडि। तस्करहरू पार गर्दैछन् सिमाना हातमा हात मिलाई।
प्रार्थना गर्छु म त्यो प्रभुलाई, केही गरी सद्बुद्धि दिनु हाम्रो अधिकारीहरूलाई। अनुरोध साथ बिन्ती छ अधिकार पाएको हजुरहरूलाई। अनुरोध साथ बिन्ती छ अधिकार पाएको हजुरहरूलाई। रोक्नुस् यो नयाँ ठिट्टाको नसालु चहल पहल। रोक्नुस् यो नयाँ ठिट्टाको नसालु चहल पहल। कडा नियम बनाए गाडी सवारीको जसरी काटिन्छ फाइन। गाडी सवारीको जसरी काटिन्छ फाइन। 500 ठोक्नुस् त्यो व्यक्तिलाई जो पब्लिक प्लेसमा पिउँछ सिगरेट सल्काई। खोजी खोजी बन्द गर्नुस् गजेडी केटाहरूलाई। खोजी खोजी बन्द गर्नुस् गजेडी केटाहरूलाई। बालिग र नाबालिगको नियम मात्र विवाहको लागि होइन। बालिग र नाबालिगको नियम मात्र विवाहको लागि होइन। यो नियम लगाउनुस् नशा पनि गर्नेलाई। तपाईहरूको बडो उपकार हुन्थ्यो हरेक गार्जियनहरूमाथि। तपाईहरूको बडो उपकार हुन्थ्यो हरेक गार्जियनहरूमाथि। तपाईहरूको बचाइदिनु नसालु हुनबाट हाम्रो युवा शक्तिलाई। बचाइदिनु नसालु हुनबाट हाम्रो युवा शक्तिहरूलाई। धन्यवाद। यसलाई हजुरहरूले अलग रूप नलिनुहोला, तर यो सत्य हो र यो घटिरहेको घटना हो। यसमा पनि हाम्रो अधिकारी पक्षहरूद्वारा, प्रशासन पक्षहरूद्वारा नशा रोक्नलाई पनि रोक्नुस्, नत्र भने नेपालको युवाधन यसै नशामा डुबेर समाप्त हुने कगारमा गइरहेका छन्। हामी सबै प्रयास गरौँ र नशा रोकौँ। धन्यवाद।